जय मसीह, जय मसीह। सीधा वचनमा जानेछौं, तपाईले निकाल्नुहोस् उत्पत्तिको पुस्तक 12 अध्याय एक दुई तीन हामी पढ्नेछौँ। म एक पढ्नेछु अनि इङ्ग्लिसमा मनोजीले त्यसलाई नेपालीमा पढ्नुहुन्छ, फेरि दुई अनि तिन थियो। एन्ड नाउ द लर्ड सेड, लर्ड ह्याड सेड अन टु अब्राहम, गेट दि आउट अफ दाई कन्ट्री एन्ड फ्रम दाई किन्डर्ड एन्ड फ्रम दाई फादर्स हाउस अन टु ल्यान्ड द्याट आई विल सो दी। परमप्रभुले अब्राहमलाई भन्नुभयो, तेरो देश र तेरा कुटुम्ब तथा तेरा पिताका घरबाट निस्केर जुन देश म तँलाई देखाउनेछु त्यहाँ जा। एन्ड आई विल मेक अफ दी अ ग्रेट नेसन, एन्ड आई विल ब्लेस दी एन्ड मेक दाई नेम ग्रेट, एन्ड दाउ सेल बी अ ब्लेसिङ। म तँबाट एउटा ठुलो जाति खडा गर्नेछु र तँलाई आशिष दिनेछु, म तेरो नाउँ प्रसिद्ध गराउनेछु, तँ आशिषको मूल हुनेछस्। एन्ड आई विल ब्लेस देम that bless thee, and curse him that curseth thee, and in thee shall all families of the earth be blessed. Talai aashish dinerlai mo aashish dinechu ra talai shrap dinerlai shrap dinechu, tuma dwara nai prithvi ka sabai kulharle aashish paune chan. Amen. Bible ma parmeshwar le dherai sanga ela covenant bhancha, bacha bhanu na. परमेश्वरले परमेश्वरको महान दासहरूसँग बाचा बाँधे। आदमले त आफ्नो अस्तित्व हराइपठायो अनि आदमसँग नि परमेश्वरले ठुलो एउटा बाचा बाँधेकै हो। त्यसपछि हामी देख्छौँ नूहसँग कतिवटा कन्भेन्स भन्छ इङ्ग्लिसमा, यदि थियोलोजी हामी ल्याङ्ग्वेजमा गयो भने नोसँग परमेश्वरले बाचा बाँध्नुभयो। आमेन। बाचा बाँध्नु भनेको चाहिँ कस्तो भने भन्छ नि एउटा मित्रताको कसम खानु, अनि बाचादेखि कहिले पनि के नहुनु नअट्नु। परमेश्वरले संसारलाई नष्ट गरेपछि नोसँग परमेश्वरले बाचा बाँध्नुभयो। आमेन। अनि परमेश्वरले त्यहाँ कसम खानुभयो, भन्नुभयो म अब चाहिँ पृथ्वीलाई पानीले नष्ट गर्ने छुइनँ। फेरि हामी देख्छौँ अब्राहमसँग परमेश्वरले बाचा बाँध्नुभयो। हामी आज हामी अब्राहमसँग बोल् उसको यो वचनबाट हामी बोल्नेछौँ, हामी सुन्नेछौँ। त्यहाँबाट फेरि परमेश्वरले मुसासँग बाचा बाँध्नुभयो, दाउदसँग बाचा बाँध्नुभयो, अन्तमा चाहिँ यीशुसँग के गर्नु, यीशुद्वारा हामीसँग के गर्नुभयो बाचा भयो। त्यो त नयाँ नियम हो, यसै गरी न्यू कभनन्ट भनेर यीशुले भन्नुभएको छ, नयाँ करार। आमेन। मान्छे जातिसँग हरेकसँग परमेश्वरले करार मान्नुहुन्न, याद गर्नुहोस्। परमेश्वरले हरेकसँग हो विश्वासी होलान्, परमेश्वरको राम्रो प्रार्थना गर्ने पनि होलान्, उनीहरू राम्रो सेवक पनि होलान्, तर धेरै जेनेरेसनको बादमा कसै कसैलाई मात्रै परमेश्वरले चुनेर उसँग के गर्नुहुन्छ बाचा बाँध्नुहुन्छ, करार त्यसलाई भन्छ कभनन्ट। हामी यहाँ के देख्दैछौँ भने अब्राहम यस समय ऊ आफ्नो बाबुसँग उसको परिवारसँग मूर्ति पूजाको देशमा बस्ने गर्थ्यो, तर परमेश्वरले अब्राहमलाई चुन्नुभयो। आमेन। परमेश्वरले अब्राहमाथि दृष्टि गर्नुभयो अनि परमेश्वरले भन्नु यो व्यक्तिलाई चाहिँ म यहाँबाट निकाल्छु। आमेन। अनि निकाल्नुभन्दा अगाडि अब्राहमलाई त्यो ठाउँबाट बाहिर पठाउनुभन्दा अगाडि परमेश्वर अब्राहमसँग बोल्नुभयो। आमेन। यदि परमेश्वरले तपाईँलाई बोलाउँछ भने परमेश्वर तपाईँसँग बात गर्नुपर्छ। हाम्रो परमेश्वर चाहिँ लक्ष्यहीन परमेश्वर होइन। हाम्रो परमेश्वर यदि बोलाउनुहुन्छ भने बोलाउनुभन्दा अगाडि पहिला उसँग बात गर्नुहुन्छ। परमेश्वरले चुन्नुहुन्छ भने परमेश्वरले त्यसको निम्ति के गर्नुहुन्छ, उपाय गर्नुहुन्छ। यहाँ अब्राहमलाई परमेश्वरले बोलाउँदाखेरि यहाँ सातवटा हामी ब्लेसिङ्सहरू हेर्छौँ।
सातवटा बाचा परमेश्वरले अब्राहमसँग बाँध्नुभयो। होइन भने त अब्राहम किन जानु? होइन त्यो आफ्नो ठाउँ छोडेर, आफ्नो देश छोडेर, आमा बाउको घर छोडेर टाढो किन जानु, दुःख पाउनु? तर परमेश्वरले अब्राहमसँग के गर्नुभयो? बोल्नुभयो अनि अब्राहमलाई कन्भिन्स गर्नुभयो। अनि अब्राहमलाई यो कन्फिडेन्ट भयो, अब्राहमलाई थाहा भयो परमेश्वरले चाहिँ मलाई चुन्नु भएको रहेछ। आमेन, आमेन। र यहाँ के भन्दै, फर्स्टमा के भन्दैछ? Now the Lord had said unto Abraham, Abraham भनेको छ, अब्राहिम भनेको छैन त्यो बेला, इब्राहिम होइन त्यो बेला, अब्राहम भनेको छ। पछि उसको नाम चेन्ज भएको छ, पहिला उसको नाम सारै थियो, पछि के भयो? सारा भयो। परमेश्वरले नाम चेन्ज गर्नुभयो। अनि जब हामी परमेश्वरलाई जब हामी प्रसन्न गर्छौँ, जब हाम्रो जीवन एउटा बलिदान हुन्छ, अनि परमेश्वर जब हामीसँग विश्वासमा हामी प्रसन्न हुनुहुन्छ, परमेश्वरले हामीलाई के गर्नुहुन्छ? बदलाउनुहुन्छ। आमेन। हाम्रो व्यक्तित्व बदलाउनुहुन्छ परमेश्वरले, हाम्रो स्वभाव बदलाउनुहुन्छ। आज ख्रिस्टमा हाम्रो स्वभाव, बाइबल हुन्छ दोस्रो कुरिन्थ 5:17, यदि कोही ख्रिस्टमा छ भने के अरे? नयाँ सृष्टि। हामी नयाँ सृष्टि भएको छौँ। नयाँ सृष्टि भनेको त्यही आँखा, त्यही मुख हो नि, त्यही हात खुट्टा हो, त्यति नै हाइट हो। तर तपाईँ नयाँ हुनुभएको छ। आमेन। तपाईँको स्वभाव नयाँ भएको छ, तपाईँको सोच विचार नयाँ भएको छ, तपाईँको हेराइ, तपाईँको उठाइ, तपाईँको बसाइ, सब कुरो के भएको छ? नयाँ भएको छ। यीशुले हामीलाई के गरिदिनु भयो? परिवर्तन। हामी नयाँ सृष्टि भएका छौँ। अब्राहमलाई परमेश्वरले बोलाउनु भयो, के भन्नुभयो भने, यहाँ हामी भन्दछौँ, पहिला के देख्छौँ भने दुई पद भन्छ, हेर्नुहोस् है, पहिला चाहिँ के भन्दैछ? तँ तैँले के गर्नुपर्छ भनेदेखि, यहाँ लॉर्ड ह्याड सेड अनटु अब्राहम, गेट दी आउट अफ दाइ कन्ट्री। परमप्रभुले अब्राहमलाई भन्नुभयो, तँ तेरो देश, तेरो देश, तेरो कुटुम्ब, तेरो कुटुम्ब, तेरा पिताको घर, घरबाट निस्केर जुन देश, तेरो पिताको घरबाट निस्केर जुन देश म तँलाई देखाउनेछु त्यहाँ जा, जुन देश म तँलाई देखाउँछु त्यहाँ जा। अरे कहाँबाट निस्किनु? अरे तँ बसेको देशबाट तँ के हुनुपर्छ? निस्किनुपर्छ। अनि तेरो बाउको तैँले घर के गर्नुपर्छ? छोड्नुपर्छ। तेरो परिवारलाई तपाईँ, तैँले के परिवार, कुटुम्ब भनिस्, आफ्नो परिवार होइन भने उसको आफ्नो एउटा पर्सनल तपाईँको हुन्छ, तपाईँको श्रीमती, तपाईँको श्रीमान छ, तपाईँको नानीहरू चाहिँ एउटा परिवार हो। तर त्यहाँ एउटा के भन्छ, त्यहाँ परमेश्वरले उनीहरूलाई, उसलाई चाहिँ बोलाउनु भयो। आमेन। अनि परमेश्वर चाहनुभयो, किनभने त्यो ठाउँमा, त्यो ठाउँमा बसेर उसले अब्राहमले चाहिँ परमेश्वरको महिमा गर्न सक्दैनथ्यो, परमेश्वरको बुलाहटलाई पुरा गर्न सक्दैनथ्यो। आमेन। अनि परमेश्वर कनान देश जानको निम्ति अब्राहमलाई भन्नुभयो, म तँलाई यस्तो ठाउँमा लान्छु। आमेन। परमेश्वरले हामीलाई बोलाउनु भएको छ। हालेलुया। अनि एउटा आशा दिनुभएको छ। आमेन। तर अब्राहम किन जाँदैछ? अब्राहमलाई त्यो कुरो थाहा भयो, किन परमेश्वर उसँग बोल्नुभयो। आमेन। जहाँ निस्केर जहाँ मात्रै भनेन, ऊ निस्केन, त्यसो गरेन उसले। अब गड इज स्पेसिफिक गड, हाम्रो परमेश्वर चाहिँ विशेष परमेश्वर हुनुहुन्छ। आमेन। भन्छ बारिकी भन्छ नि, सानो कुरो पनि डिटेलमा परमेश्वरलाई बताउनुपर्छ। हामीले प्रार्थना गर्दाखेरि सानो सानो कुरो तपाईँले, हाम्रो परमेश्वर थाहा छ भनेर तपाईँले उयो नगर्नुहोस्। अन्ध व्यक्ति यीशुले बोलाउनु भयो, प्रभुलाई थाहा थियो अन्धलाई के चाहिन्छ? दृष्टि चाहिन्छ। परमेश्वरले, प्रभुले सिधा भन्नु सक्नुहुन्थ्यो, तैँले दृष्टि पा भन्नु सक्नुहुन्थ्यो, तर यीशुले त्यसो गर्नु भएन। तरै पनि सोध्नुभयो, तेरो निम्ति के गरौँ भन्ने तेरो इच्छा छ, म तेरो निम्ति के गरौँ भने तेरो के छ इच्छा छ? उसले भने, प्रभु तपाईँले चाहनुभयो भने म देख्न सक्छु। अनि उसले भने, तिम्रो विश्वास अनुसार है। आमेन। आज त प्रभुलाई थाहा हुँदै हुँदै पनि, परमेश्वरलाई थाहा हुँदै हुँदै पनि तपाईँ अनि हामीलाई सोध्नुहुन्छ, अनि तपाईँ अनि हामीले चाहिँ डिटेलमा भन्नुपर्छ। आमेन। कुनै पनि कुरो फिनिसिङ भन्दाखेरि त्यसमा डिटेल हुनुपर्छ। के हुनुपर्छ? सानो सानो भयो। तपाईँ कुनै पनि चिज गर्नुहुन्छ नि, ब्युटी पार्लर गर्नुहुन्छ, कपाल बनाउनुहुन्छ, जे पनि गर्नुहुन्छ, के हुन्छ त्यसमा? सानो सानो माइनर कुरो हेर्छ, होइन भने त्यसले ठुलो कुरो के गर्छ? गल्ती गरी पठाउँछ। त्यसरी नै विश्वासीय जीवनमा पनि सानो सानो कुरोलाई हामीले बहुत ध्यान दिनुपर्ने कुरो हुन्छ। आमेन। परमेश्वरले अब्राहमलाई त बोलाउन त बोलायो, तर किन बोलायो त्यसको यहाँ अब हामी गर्दैछौँ। परमेश्वरले उसलाई वादा गर्नुभयो, अथवा वादा गर्नुभयो, दुई पदमा यस्तो भन्छ, आई विल मेक अफ दी अ ग्रेट नेसन।
म तँबाट एउटा ठुलो जाति खड्नेछु नम्बर 1 म तँबाट अब्राहमसँग परमेश्वरले वाचा बाँध्नुभयो करार बाँध्नुभयो तर परमेश्वरले उला भन्नुभयो तैले आफ्नो देश तले परिवार छोडे तापनि तँलाई किन निकाल्दैछु मैले किनभने तँबाट म एउटा ठुलो के बनाउँछु रे जाति बनाउँछु आमेन के बनाउँछु रे ठुलो एउटा के बनाउँछु जाति बनाउँछु ठुलो एउटा प्रॉमिस अब्राहमसँग परमेश्वरले वाचा बाँध्नु हेर त आफ्नो घर कुटुम्ब सब कुरा छोडेर जान्छस् तर म तँलाई के दिन्छु आशिष दिन्छु हालेलुया के भन्नुभयो तँद्वारा चाहिँ एउटा ठुलो के बनाउँछु जाति बनाउँछु यदि चार पदमा पढ्नु भयो भने अब्राहमलाई जब परमेश्वरले बोलाउनु भयो अब्राहमको उमेर 75 वर्षको थियो 75 वर्ष भनेको चाहिँ कस्तो हुन्छ हजुर अहिलेको समयमा हामी बाजे भन्छौँ वृद्ध भन्छौँ हामी त्यस समयमा हजुर सायद अब्राहम र साराले त राम्रै के फिजिकल फिटनेस गरेकै थियो होला किनभने त्यहाँबाट निस्केर जाँदाखेरि सारा धेरै सुन्दर थियो अरे साराको उमेर त्यति बेला निक्लिँदाखेरि पनि 65 वर्षको थियो तपाईँ त्यो भयङ्कर डरलाग्दो घटनाहरू छ त्यो म बताउन चाहदिनँ त्यहाँ धेरै सुन्दर थियो राजा धेरै दङ्ग पऱ्यो कति वर्ष 65 वर्षमा पनि सुन्दर थियो तर जब परमेश्वरले अब्राहमलाई बोलाउँदैछ अब्राहमको सन्तानै छैन तर परमेश्वरले के भन्नुहुँदैछ म तँद्वारा त एउटा ठुलो के बनाउँछु जाति जाति बनाउनु हो भने परमेश्वरले के दिनुपर्छ सन्तान दिनुपर्छ हालेलुया जब कि अब्राहमको सन्तान नै छैन 75 वर्षको भइसक्यो तर उसको नानी नै छैन एउटै नानी छैन तर परमेश्वरले भन्नुभयो म तँद्वारा त एउटा ठुलो जाति के गर्छु खडा गर्छु आमेन अब यो त अब सोचेर मान्छेले हो भने त्यो सोचेर तपाईँ सोच्न सक्नुहुन्न तपाईँको निम्ति इम्पोसिबल हो त्यो असम्भव हो तर परमेश्वरले बाचा बाँध्नुमा म तँलाई के दिन्छु एउटा तँद्वारा ठुलो जाति दिन्छु आमेन कति ठुलो एउटा आशिष आज परमेश्वरले हामीलाई बोलाउनुहुन्छ त्यसै बोलाउनुहुन्न एउटा ठुलो परमेश्वर हामीसँग बोल्नुहुन्छ हालेलुया अनि के परमेश्वर त्यसरी तपाईँसँग बोल्नुहुन्छ हामी त्यो के हुन्छ भने हामी आफैलाई सान्त्वना दिने विश्वासी भइसकेको छ कस्तो अरे आफैलाई सान्त्वना म राम्रो विश्वासी भन्दै बस्छौँ हामी त्यति हो भने परमेश्वर तपाईँसँग बोल्नुपर्छ आमेन परमेश्वरले आफ्नो दर्शन बताउनुपर्छ परमेश्वरले तपाईँलाई प्रयोग गर्नुपर्छ आमेन अब्राहमलाई परमेश्वरले के गर्नुभयो त्यहाँ बसिराखेको थियो उसको जीवन कस्तो मूर्ति पूजाको देशमा बसेको थियो अनि त्यो ठाउँमा उस परमेश्वरको महिमा हुँदैन हुन सक्दैन थियो तर परमेश्वरले एउटा ठुलो उपाय गर्नुभयो म तँलाई तँद्वारा त एउटा ठुलो के बनाउँछु जाति बनाउँछु यहाँको बाइबल देखेर तपाईँले इब्रानीको पुस्तकमा लेख्नु पढ्नुभयो भने त्यहाँ लेखेको छ निराशामा पनि उसले आशा रेख्यो अरे हि होप एगेन्स्ट द होप हामी आशामा चाहिँ आशा राख्छौँ के गर्छौँ अरे हेलो हामी आशा छ भने आशा राख्छौँ तर होइन अब्राहमले निराशामा पनि के राख्यो आशा द्याट इज कल्ड फेथ त्यो चाहिँ विश्वास हो आमेन परमेश्वरले उसलाई बोला यहाँ देख्दैनौ परमेश्वरले उसले प्रश्न गरे हामी देख्दैनौँ यहाँ क परमेश्वर मेरो त सन्तान छैन के भन्नुभएको मेरो जाति बनाउँछु भन्नुहुन्छ त्यो भन्नु भएन हालेलुया तर उसले परमेश्वरको वाचालाई के गर्नुभयो अब्राहमले के गर्यो विश्वास गर्यो हालेलुया परमेश्वर अब्राहमलाई बोलाएको जस्तै तपाईँ अनि हामीलाई पनि बोलाउनु भएको छ आमेन अनि हामीसँग परमेश्वर बाचा बाँध्न चाहनुहुन्छ हालेलुया यो चर्च सुरु गर्दाखेरि लिन्डालाई प्रभुले अलिकति के दिनुभयो दर्शन दिनुभयो अनि एउटा बादलमा के देखाउनु भयो अरे एउटा मण्डली त्यहाँबाट प्रभु बोल्नुभयो ल है भनेर अनि त्यो दर्शन के भयो पुरा भयो अनि लिन्डाजु के गर्नुभयो जानुभयो अब त्यसद्वारा चाहिँ अब हैदराबाद नेपाली चर्चकै भयो के भयो सुरु भयो अहिले स्थापित भयो हालेलुया आमेन अनि संसारले हैदराबाद नेपाली चर्चलाई चिन्छ आमेन जब मैले लोगोस बाइबल कलेज सुरु गरेँ नि केही थिएन हाम्रोमा हाम्रो मिनिस्ट्रीलाई रेजिस्टर गर्ने मेरोमा पैसा थिएन मैले 4,000 लोन लिएर त्यति बेला 2005 मैले चण्डीगढ पठाएर त्यो मिनिस्ट्री रेजिस्टर गरेको लभ एन्ड कम्प्यासन च्यारिटेबल सोसाइटी
लोगोज बाइबल कलेज अब सुरु गऱ्यौँ. लोगोज बाइबल कलेज थिएन, लोगोज स्टडी सेन्टर, एउटा ट्युसन सेन्टर जस्तो हामीले सुरु गऱ्यौँ. किनभने प्रभुले मसँग बोल्नुभयो. हालेलुया. किनभने पुरा त भएको छैन, तर सुरुवात मात्रै हो नि त. जब परमेश्वर तपाईँ बोल्नुहुन्छ त्यति बेला पुरा भएको हुँदैन, सुरुवात मात्रै हो. द्याट्स ओन्ली द बिगिनिङ. लोगोज स्टडी सेन्टर भनेर सिटिएच, डिटिएच, बिटिएच अनि एमडी हामीले राख्यौँ. दुई वर्षसम्म फाटक फुटुक स्टुडेन्ट मात्रै भयो. 2007 त्यसरी के भयो, खत्तम भयो. हालेलुया. तरै पनि हामीले हौसला छोडेनौँ, तरै पनि हामीले प्रार्थना गर्न छोडेनौँ, हाम्रो जोस, हाम्रो उमङ्ग हामीले छोडेनौँ. थाहा छ तपाईँलाई के भयो? त्यहाँबाट प्रार्थना गर्न थाल्यौँ. त्यहाँबाट प्रभुले हाम्रो, किनभने हाम्रो इमान्दारी, प्रभुले हाम्रो जब के गर्दै देख्नुहुन्छ, हामीमा विश्वास योग्यता देख्नुहुन्छ, त्यहाँबाट परमेश्वरले हामीलाई के दिनुहुन्छ, आशिष. त्यहाँबाट के भयो, लोगोज बाइबल कलेज बढ्दै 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 भइगयो. अनि त्यहाँबाट हामीले चेन्ज गर्नु पऱ्यो, नाम पनि चेन्ज गर्नु पऱ्यो. स्टडी सेन्टर चलेन, लोगोज बाइबल कलेज. एकजना स्टुडेन्ट अफ्रिकाबाट मलाई भन्दै थियो, तिम्रो बाइबल कलेज अब यति भएको छ, 4,000 स्टुडेन्ट भएको छ, अब यसलाई चाहिँ कलेज नराखेर युनिभर्सिटी राख भन्नुभयो. आमेन. के हुन्छ भने सुरुवात सानो हो. आमेन. द्याट्स नट द एन्डिङ, त्यो समाप्ति होइन, त्यो सुरुवात मात्रै हो. अनि सुरुवातमा तपाईँ निराशा हुनुहुँदैन. हालेलुया. त्यो चाहिँ फल ल्याउँछ. आमेन. जब आमको रुखमा अथवा अम्बको रुखमा फुल लाग्दै जाँदा के हुन्छ? हजुर हजुर. त्यो लाउने व्यक्ति धेरै खुसी हुन्छ. वाव, अब यो फुल फल्दैछ, यसले के ल्याउँछ? फल ल्याउँछ. आमेन. अनि अचानक आँधी तुफान आयो, फुलहरू झर्दा के हुन्छ? तपाईँलाई थाहा छ, हर साल किसानहरूले धेरैपल्ट खुदकुसी गरेर के गर्छन्? आत्महत्या गरेर मर्छन्. किनभने उनीहरूले धेरै कुरो सोचेको थियो. के भयो? अनाज के भयो? पानीले अथवा खडेरी परेर कहिले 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 त फ्लडले के गरिदिन्छ? उसको आशा त्यहाँ हुन्छ. तर अब्राहमले आशामा आशा गरेन, निराशामा आशा गरे. हालेलुया. तपाईँको आशा कहाँ छ? निराशामा आशा गर्नुहोस्. आमेन. अब्राहमलाई परमेश्वरले त्यो कुरो यहाँ बताउँदैछ. म तँलाई एउटा तौद्वारा एउटा ठुलो जाति, नम्बर वान. नम्बर टू के भन्दैछ? एन्ड आई विल ब्लेस दी, म तँलाई आशिष दिन्छु. आमेन. पहिला तपाईँलाई आशिष दिनु पऱ्यो नि त. परमेश्वरले तपाईँलाई आशिष दिएन भने, जब मैले मेरो सेवाकाई सुरु गरेँ त्यति बेला म भयङ्कर एक्सपर्ट पनि थिइनँ. जब पास्टर क्रिस्टोफरले मलाई जब हामीलाई सिकाउनुहुन्थ्यो त्यति बेला मलाई 2 मिनट बोल्नु पनि साह्रो पर्थ्यो. इङ्ग्लिसमा बोल्नु पर्थ्यो, 2 मिनट पनि के गरेँ, मैले लेख्थेँ. अनि लेखेपछि 5 मिनट बोल्नु भनेपछि त आधा मैले खाइसकेँ. अस्ति पनि भने नि, आधा त मैले बिर्सिन्थेँ म. अन्त बसिसकेको थाहा हुन्थ्यो, ए मैले यो पो बोल्नु पर्थ्यो, बिर्सेछु. त्यो अवस्थाबाट के भयो? सेवाकै सुरु भयो. हालेलुया. परमेश्वर बोल्नुभयो. परमेश्वरले मलाई त्यो दर्शन दिनुभएको बाइबल कलेजको लागि. आमेन. जब परमेश्वरले सुरु गर्छ नि त्यो कहिले पनि नष्ट हुँदैन, कहिले पनि त्यो खत्तम हुँदैन. किनभने त्यो परमेश्वरको इच्छा हुन्छ. परमेश्वरले तपाईँलाई पहिला आशिष दिनुपर्छ. के दिनुपर्छ? अरूलाई आशिष दिनुभन्दा अगाडि पहिला तपाईँलाई आशिष दिनुपर्छ. आमेन. बुझ्नुहुँदैछ? तपाईँलाई पहिला आशिषको कारण बनाउनुहुन्छ परमेश्वरले. आई विल ब्लेस यु, म तँलाई के दिन्छु? आशिष दिन्छु. हामी कतिजना आशिष चाहिन्छ? हामी सबैलाई आशिष चाहिन्छ. आमेन. तपाईँको परिवारमा आशिष चाहिन्छ, तपाईँको नानीहरूमा आशिष चाहिन्छ. कहिले पनि हामी चाहन्छौँ हाम्रो नानीहरू कमजोर भएको, कहिले पनि हाम्रो नानीहरू बिग्रेको हामी चाहन्छौँ, कहिले पनि हामी चाहन्छौँ हाम्रो नानीहरू अनपढ भएको होइन. हामी केही गर्न नसके त हाम्रो नानीहरू चाहिँ हामीभन्दा राम्रो होस् भनेर हामी चाहन्छौँ. आमेन. हालेलुया. परमेश्वरले तपाईँलाई अब्राहमलाई दिएको जस्तै आशिष हामीलाई दिन चाहनुहुन्छ. आमेन. अब्राहमलाई भन्नु, म तँलाई के दिन्छु अरे, तँलाई तँबाट एउटा ठुलो जाति बनाउँछु, तँ सिङ्गल रहने छैनस्. आमेन. ठुलो एउटा के हुन्छ अरे, जाति हुन्छ. भनेपछि तपाईँ एक्लै होइन, तपाईँसँग ठुलो एउटा जाति प्रभुले के गर्नुहुन्छ? खडा गर्नुहुन्छ. आमेन. तपाईँ जहाँ जानुहुन्छ प्रभुले तपाईँसँग के गर्छ? एउटा जाति खडा गर्छ. दोस्रो,
म तलाई के दिन्छु आशिष तपाईलाई अनि मलाई परमेश्वरको आशिष चाहिन्छ अब्राहमलाई परमेश्वरको आशिष के त परमेश्वरले वाचा बाँधेको नि त किन चाहिँ जानु आफ्नो देश छोडेर किन म तलाई के दिन्छु आशिष दिन्छु त्यहाँबाट उसलाई कन्फिडेन्स भयो यसैकारण म जान्छु अब आमेन त्यहाँबाट के भन्दैछ फेरि प्रसिद्ध म तेरो नाउँलाई प्रसिद्ध गराउने छु एन्ड आई एन्ड मेक दाइ नेम ग्रेट तेरो नामलाई म के बनाउँछु अरे प्रसिद्ध बनाउँछु तेरो नामलाई के बनाउँछु अरे हजुर प्रसिद्ध भने के भनेको हजुर प्रचलित प्रचलित सबले जान्ने सबले चिन्ने आमेन अब्राहमलाई कसले चिन्दैन अब्राहम त तिनजनाको बाउ तिन धर्मको बाउ थाहा छ तपाईँलाई यहुदीहरूको बाउ आमेन मुसलमानहरूको बाउ हो क्रिस्चियनहरूको बाउ हो आमेन उहाँ उहाँले लेखेको छ विश्वासको पिताको आमेन हामी विश्वासको सन्तान हौ हामी अब्राहमको सन्तान हौ विश्वासको पिता हालेलुया त्यसै त बनाएन होला नि विश्वासको पिता दुनियाँमा एक एउटै मात्रै छ को अब्राहम त्यसै त उसलाई विश्वासको पिता भनेन होला नि अहिले गरेला परमेश्वर त्यसै चुप गर्नु न त प्रुफ गर्नुपर्छ विश्वासको पिता बनाउनुभन्दा अगाडि परमेश्वरले के गर्नुभयो एउटा परीक्षा लिनुभयो सा जुन छोरालाई त अति माया गर्छस् गएर मोरिया पर्वत के गर्दै आमेन ऊ गयो छुरी लियो दाउरा लियो सब कुरो लियो बाउसँग गएर छोरालाई बाँधेर झन्डै रेटेको पनि थियो परमेश्वर रोक्यो आमेन हाम्रो परमेश्वर खुन चाहनुहुन्न हाम्रो परमेश्वर रगत चाहनुहुन्न हाम्रो परमेश्वर अनुग्रह चाहनुहुन्छ आमेन अनि परमेश्वरले अब्राहमलाई के गर्छ रोक्छ ए अब्राहम ए अब्राहम तैँले आफ्नो छोरामाथि किन चला छुरी नचला आज त परमेश्वर तँसँग बहुत खुसी भएको छ हालेलुया टेस्टमा पास हुनुपर्छ विश्वासी हो के हुनुपर्छ अरे हेलो तपाईँको टेस्टमा विश्वासको जाँचमा तपाईँ पास हुनुपर्छ आमेन त्यसै अब्राहमलाई विश्वासको पिता बनाएन म तँलाई के बनाउँछु अरे प्रसिद्ध बनाउँछु आमेन हालेलुया मुसलमानहरूले पनि अब्राहम सलाम अब्राहम अब्राहम अलै सलाम भन्छ के भन्छ अरे घमण्डको साथमा के भन्छ अब्राहम अलै सलाम हामी पनि अब्राहम भन्छौँ हालेलुया अब्राहमको अलिकति तपाईँले उयो गर्नुहोस् त यहुदीहरूले तपाईँलाई काटेर मार्छ अब्राहमको विरुद्धमा कसरी यहाँ महाराष्ट्रमा जसरी शिवाजीको विरुद्धमा बोल्यो तपाईँलाई चप बनाउँछ अब्राहमको विषयमा अलिकति कोही बोलेको यीशुले अलिकति बोलेको थियो ढुङ्गा उठाएको थियो मान्छेहरूले 50 वर्ष पुगेको छैन हाम्रो म के भन्न चाहन्छु भने परमेश्वरले तपाईँलाई अब्राहम जसरी प्रसिद्ध भएर त्यसरी प्रसिद्ध बनाउन चाहनुहुन्छ यीशु हो अब्राहमलाई प्रसिद्ध बनाउनु भयो परमेश्वर किनभने परमेश्वरले उसँग वाचा बाँधेको थियो आमेन कसैले मलाई भन्दै थियो त्यसलाई चिन्छौ चिन्छु त्यसलाई चिन्छु चिन्छौ त्यसलाई चिन्छौ चिन्छु त्यसलाई चिन्छौ चिन्छु तिमीलाई त सबलाई चिन्छ तिमीलाई कतिजनाले चिन्छ द्याट इज इम्पोर्टेन्ट आमेन परमेश्वरले अब्राहमको नामलाई के गर्नुभयो प्रसिद्ध गर्नुभयो किनभने परमेश्वरको बाटो नै यस्तै हो जबसम्म परमेश्वरले आशिष दिनुहुन्न फेरि परमेश्वरले के गर्नु बोलाएको हामीलाई परमेश्वरले हाम्रो नाम नै प्रसिद्ध बनाएन भने फेरि के को लागि बोलाएको हामीलाई आमेन बुझ्नुहुँदैछ मेरो कुरा परमेश्वरले हामीलाई प्रसिद्ध गर्नको निम्ति बोलाउनु भएको अब्राहमको नाम प्रसिद्ध गर्नुभयो अनि दुनियाँले अब्राहमको नाम जान्दछ प्रेज द लर्ड तेस्रो चौथो आशिषको मूल अनि तँ चाहिँ के हुन्छ अरे आशिषको मूल तँलाई म आशिष मात्रै दिन्न तर आशिषको के हुन्छस् मूल हुन्छस् आमेन पहाडबाट के हो त पानीको मूल फुट्छ पानी कहाँबाट आउँछ हामीलाई थाहा छैन मूल चाहिँ फुट्छ त्यहाँबाट धारा बहन्छ त्यो भाडा यति साह्रो बहन्छ लास्टमा के नदी भएर समुद्र गएर के गर्छ त्यो मिसिन्छ आमेन परमेश्वरले केवल आशिष मात्रै दिनु भएन आशिषको मूल बनाउनु भयो आशिषको स्रोत बनाउनु भयो आमेन आशिषको पिता बनाउनु भयो अनि आशिष अब्राहमबाट निस्किनुपर्छ हालेलुया किनभने अब्राहमसँग परमेश्वरले के गर्नुभयो वाचा बाँध्नुभयो आज हामीसँग परमेश्वर वाचा बाँध्नुहुन्छ आमेन साधारण हामी चाहिँ के हुन्छ साधारण भएर बसेका छौँ परमेश्वर बोल्नुपर्छ फेरि परमेश्वर बोल्नुपर्छ अब्राहमलाई परमेश्वरले चलाएको अब्राहम आफै चलेको होइन अब्राहम त्यसै आफै निस्केको होइन अब्राहमलाई परमेश्वरले
आफ्नो त्यो ठाउँबाट निकालिएर जानु भन्नुभएको अनि प्रभुले भन्नु तँलाई चाहिँ म आशिषको के बनाउँछु अरे मूल बनाउँछु सो यु विल बी द सोर्स अफ ब्लेसिङ आशिष चाहिँ मानिसहरूले तँबाट पाउनेछ आमेन आज तपाईँले पाएको गिफ्ट तपाईँले पाएको अनुग्रह तपाईँले पाएको मुक्तिद्वारा चाहिँ के हुनुपर्छ अरूले के पाउनुपर्छ अघि हाम्रो डिकलले भन्दै थियो बर्नाबासले धेरैलाई प्रभुमा के गरेको थियो अरे धेरैजनालाई चाहिँ प्रभुमा ल्याएको थियो हालेलुया जब समझ तपाईँ तपाईँलाई प्रभुले चलाएन भने तपाईँ कसरी कसरी तपाईँले उयो गर्नुहुन्छ आमेन अनि हामी आफै चल्न सक्दैनौँ गाडी आफै चल्दैन चलाउने मान्छे हुनुपर्छ गिटार आफै बज्दैन बजाउने मान्छे हुनुपर्छ आमेन हामी परमेश्वरको निम्ति साझौँ वी आर जस्ट एन इन्स्ट्रुमेन्ट हामी एउटा साझौँ बजाउने हाम्रो परमेश्वर हो हालेलुया अब्राहमलाई चलायो अब्राहमलाई परमेश्वरले ऊ निस्किँदा नियत पनि खाली हात निस्केको तर यति साह्रो आशिष परमेश्वरले दिनुभयो आमेन तपाईँलाई थाहा छ उसकोमा त लडाइँ गर्ने एउटा फौज थियो उसकोमा कति फौजी कतिजना थियो कति सिपाही थियो उसको साथमा हजुर कतिजना थाहा छैन त्यो सिपाहीहरूलाई पठाएर उनीहरूले जितेर आयो झन् 318 कतिजना सिपाहीहरू गएर युद्ध जितेर आएको छ अनि त्यसको दशवांश कसलाई दियो उसले फेरि मल्किसेदेकलाई दिएको छ उसले आमेन आज अब्राहमसँग परमेश्वरले बाचा बाँधेको छ भने परमेश्वर अब्राहमसँग बोल्नुभयो परमेश्वरले त्यो के भन्नुभन्दा अगाडि चाहिँ परमेश्वरले पहिला के त्यसको त्यसै ऊ गर्नु न परमेश्वर कुनै पनि काम चाहिँ त्यसै के भन्नु त्यसलाई थाहा नभइकन गर्नुहुन्न परमेश्वरले अब्राहम किन चाहिँ गाउँबाट निस्किनु त्यो ठाउँ किन परिवार छोड्नु किन त्यो देश छोड्नु परमेश्वर अब्राहमसँग के गर्नुभयो बोल्नु पहिला बताउनु भयो अनि किन अनि तैँले छोडिस् भने तँलाई म के गर्छु भन्नु नम्बर वान के भन्यो अरे म तँद्वारा एउटा ठुलो जाति बनाउँछु हालेलुया जबकि त्यो असम्भव थियो किन उसको सन्तानै थिएन तर परमेश्वर के गर्नुभयो पुरा गर्नुभयो हालेलुया इसाकद्वारा आमेन प्रेज द लॉर्ड त्यहाँबाट परमेश्वर के भन्नुभयो म तँलाई सेकेन्ड के छ म तँलाई के दिन्छु आशिष दिन्छु हालेलुया यदि अरूलाई आशिष दिनुभन्दा अगाडि पहिला तपाईँलाई आशिष दिन्छ याद गर्नुहोस् परमेश्वरले हालेलुया अनि आशिष कसलाई चाहिँदैन हौ हजुर परमेश्वरको आशिष कोही नचाहने सबै होइन पहिला मलाई मलाई कसलाई कसलाई अरे अरूलाई त होस् मलाई पहिला अब्राहमले अब्राहमलाई परमेश्वर के भन्नु म तँलाई आशिष दिन्छु परमेश्वरको आशिष हामीलाई चाहिन्छ आमेन त्यस्तो के भने म तँलाई तेरो नाम प्रसिद्ध बनाउँछु आमेन तपाईँलाई मान्छेहरूले चिन्छन् हालेलुया तपाईँलाई मान्छेहरूले रिकग्नाइज गर्छ त्यो एउटा आशिष हो परमेश्वरको बोलावट हो त्यो अब्राहमलाई त्यही बोलावटले परमेश्वरले बोलाउनु भयो आमेन चौथो तँलाई म के बनाउँछु आशिषको मूल बनाउँछु अनि तँद्वारा नै आशिष निस्किन्छ हालेलुया प्रेज द लॉर्ड त्यहाँबाट के भन्दैछ तिन नम्बर एन्ड आई विल ब्लेस देम द्याट ब्लेस दी तँलाई आशिष दिनेलाई म आशिष दिनेछु तँलाई आशिष दिनेलाई म के दिन्छु आशिष जसले अब्राहमलाई आशिष दिन्छ म त्यसलाई के दिन्छु कसलाई आशिष दिन्छु अब्राहमले त आशिष पाइसकेको छ भैया अब्राहमले त आशिष पाइसकेको छ अब्राहमलाई त आशिषको मूल बनाइसकेको छ तर अब जसले अब्राहमलाई आशिष दिन्छ म त्यसलाई के दिन्छु आशिष अब्राहमलाई आशिष दिनुहोस् आमेन हामी अब्राहम हामी अब्राहमका सन्तान हौ अनि हामीलाई कसरी आशिष दिन्छ भने परमेश्वरले त्यस व्यक्तिलाई आशिष दिनुहुन्छ आमेन प्रेज द लॉर्ड अनि जसले तँलाई
श्राप दिन्छ म त्यसलाई श्राप दिन्छु वन हु कर्स विल आई विल कर्स हिम परमेश्वर आशिषको परमेश्वर हुनुहुन्न एउटा यो के भनौँ परमेश्वरको तरिका हो परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ हामीलाई श्राप दिनुहुन्छ जीवन दिनुहुन्छ मृत्यु दिनुहुन्छ हाम्रो परमेश्वर यीशु ख्रीष्टमा हामीलाई उहाँले मुक्ति दिनुभएको छ तर एउटा कुरो याद गर्नुपर्छ यदि हामीले अरूलाई श्राप दिन्छौँ भने विशेष जो विश्वासीहरू छन् अब्राहमको सन्तान हामी चाहिँ अब्राहमको स्थानमा छौँ है हामी अब्राहमको स्थानमा छौँ यदि हामीलाई कसैले श्राप दिन्छ भने परमेश्वरले त्यस व्यक्तिलाई श्राप दिनुहुन्छ र हामी बहुत होसियार हुनुपर्छ हाम्रो होठबाट हाम्रो मुखबाट श्राप होइन आशिष निस्केको होस् किनभने हामी अब्राहम अथवा अब्राहमको सन्तान अनि कुनै पनि इसाई कुनै पनि व्यक्तिलाई श्राप दिन्छौँ उसको विषय नराम्रो भन्छौँ उसलाई उसको बुराई गर्छौँ भने परमेश्वरले हाम्रो निम्ति पनि त्यही गर्नुहुन्छ टिट फर ट्याट जुन नापले तिमीले नाप्छौ त्यही नापले तिमीले नापिनेछौ भनेर परमेश्वरको वचनले भन्दछ र विशेष परमेश्वरलाई धन्यवाद होस् तपाईँहरूले दिनुभएको यो समयको लागि र अब्राहमको जीवनबाट हामीले यो सिकेका छौँ परमेश्वरले अब्राहमलाई सातवटा वायदाहरू दिनुभयो अनि त्यही वायदाहरू आज हाम्रो जीवनमा पनि लागु हुन्छ प्रियहरू हामी नयाँ नियममा छौँ हामीले उद्धार पाइसकेका छौँ तरै पनि अब्राहम चाहिँ विश्वासको पिता हो अनि हामीले अब्राहमलाई आफ्नो मोडल बनाएर अब्राहम जो विश्वासको पितालाई हामीले उदाहरण बनाएर हामी यदि जीवन हामी हिँड्छौँ भने राम्रो हुन्छ किनभने अब्राहमले चाहिँ आफ्नो विश्वासद्वारा परमेश्वरलाई प्रसन्न गरेको छ हामी पनि हाम्रो विश्वासद्वारा परमेश्वरलाई प्रसन्न गर्नुपर्छ त्यही कुरो उन पुरानो नियम मात्रै उहाँलाई हामीले देखेनौँ तर जे भए पनि इसाईहरूको पनि विश्वासको पिता हो र आज परमेश्वरले यो वचनमा हामीलाई धेरै धेरै आशिष देखाउन यो मैले 2 मिनटको वचन यहाँ जोडेको छु किनभने मेरो ब्याट्री अफ भएर अस्ति बाइबल स्टडी मात्रै हुन सकेन र यस्ता यो 2 मिनट भन्दा अलिकति बेसीको मेसेज म यहाँ अलग्गै जोड्दैछु र किनभने मैले त्यसलाई अन्त गर्न सकेको थिइनँ लास्ट पोर्सनमा र परमेश्वरलाई धन्यवाद होस् आमेन परमेश्वर सबैलाई यो वचन सुनेर सबैलाई आशिष दिएका हुन् आमेन हालेलुया हुन्छ म डाक्टर हिम सागर रसाइली हैदराबादबाट लोगोस बाइबल कलेजको डाइरेक्टर प्रिन्सिपल अनि लोगोस थियोलोजिकल सेमिनारीको प्रिन्सिपल अनि लोगोस बाइबल कलेजको डाइरेक्टर हैदराबादबाट बोल्दैछु र अहिले प्रेजेन्टली म हैदराबाद नेपाली चर्चको सिनियर पास्टर पनि हुँ र यो बाइबल स्टडी जो हाम्रो अस्ति घरसेवा भएको थियो सोमबारको दिन हैदराबाद नेपाली चर्चमा यो बोलेको वचन र प्रभुले सबैलाई धेरै धेरै आशिष दिएका हुन् तपाईँले मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ मेरो मोबाइल नम्बर तपाईँले नोट डाउन गर्नुहोस् +91 यो चाहिँ इन्टरनेसनल कोड हो मोबाइल नम्बर हो 9494237274 तपाईँले मलाई कुनै पनि समस्या कुनै पनि काउन्सिलिङ कुनै पनि विषयमा तपाईँले सोध्न सक्नुहुन्छ अनि बाइबल कोर्स बाइबल डिग्रीहरू पनि गर्न चाहनुहुन्छ भने तपाईँले मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ र प्रभुले सबैलाई धेरै धेरै आशिष दिएको आमेन हालेलुया प्रेज द लर्ड प्रेज द लर्ड